क्रपु डाँडा कास्की माथि गाउँपालिकामा अवस्थित क्रपु डाँडा पोखरादेखि छोटो दूरीमा पर्ने एउटा रमणीय गन्तव्य हो। समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा रहेको क्रपु हालैको समयमा सबैको रोजाइमा परेको छ। त्यसैले आजको यस भिडियोमा यहाँ पुग्ने बाटो र लाग्ने खर्चका बारेमा जानकारी दिनेछु। ल म चाहिँ अहिले गाउँखोला बस पार्क आइसकेँ अनि ताङतिङको बस चाहिँ यहीँ रहेछ अनि अब चाहिँ गइन्छ। ताङतिङ जाने बस बिहान 8 बजे गाउँखोला बस पार्कबाट लाग्दो रहेछ, जसमा प्रति व्यक्ति रु 250 लिने रहेछन्। करिब 3.5 घण्टाको बस यात्रापछि ताङतिङ पुगियो। ल अब ताङतिङमा चाहिँ खाना खाइयो अनि अब चाहिँ माथि जाँदा चाहिँ 5 घण्टाको यात्रा हुन्छ भन्नुभएको छ। हेरौँ कति लाग्छ। एकदम सुस्तरी जाने हो अनि खाली छ बाटो चाहिँ। I'm 40 minutes in the trek अनि सिधै सुरुबाट चाहिँ उकालो रहेछ, भर्याङ है उकालो छ। 40 मिनट्समा म 1 बजे हिँडेको थिएँ, अहिले चाहिँ 1:40 भएको छ अनि बिस्तारै हिँडिएछ। इट्स अल गुड, प्लेस इज ब्युटिफुल है। हामी जाने चाहिँ मातिर हो, अझै कति धेरै टाढा छ है। जे स्लोली हिँडिरहेको छु। नाइस देखेको छ हिमाल। ल यहाँ सानो मिनी के भन्छ मिनी कर्पु पनि रहेछ है। 2 आवर्स इन अनि त्यसपछि अब चाहिँ ठाडे उकालो सिडीको कटेर अलिअलिसम्म अनि फेरि ब्याक टु उकालो। अब हेरौँ कहाँसम्म पुगिन्छ है। टक्क लाएर 2 घण्टा चाहिँ भयो हिँडेको। यो चाहिँ सर्टकट बाटोमा चाहिँ लेखिदिएको हुँदो रहेछ सर्टकट भनेर। यहाँ हराउने त्यस्तो त केही हुन्न, एकदम अभियस छ बाटो। अनि यो चाहिँ मोटर बाटो हो, माथिसम्मै जान्छ है जिप चाहिँ। यहाँ बिचमा चाहिँ इको भिलेज भनेर खोलेको रहेछ है अनि यहाँबाट चाहिँ 2 घण्टा जस्तो लाग्छ भन्ने छ। अहिले चाहिँ इट्स 3 आवर्स इन, 3 घण्टामा चाहिँ यहाँ पुग्यो। अब 2 घण्टा माथि जे होस् ठिकै छ। सुरुमा चाहिँ ठाडे उकालो अनि गाडीको बाटो अनि बिस्तारै यता विथ दिस ब्युटिफुल भ्यू। ठिक छ। तपाईँ झुक्किन सक्नुहुन्छ, यस्तो एस्थेटिक मान्छे बस्ने होला भनेर, तर नाउ खुराको लागि एस्थेटिक फन नाइस। इको भिलेजबाट माथि फेरि जिपको बाटो ट्याक्क लाएर चढिँदैछ। अब चाहिँ म्याक्सिमम लाग्यो नि 2 घण्टा भन्नुभएको छ त्यहाँको दाइहरूले। सो पुगिने भयो। अब वी आर 3.5 आवर इन। अब 1.5 घण्टामा त एनीहाउ पुगिन्छ। 4 आवर्स इन अनि चाहिँ अझै यस्तै बाटो छ अनि बिचमा फ्यु ट्रेसेस अफ स्नो।
वी आर 5 आवर इन। अनि त्यसपछि 2 घन्टा लगभग भयो त्यहाँ इको भिलेजबाट माथि आएको अनि रात परिसक्यो। अब चाहिँ धेरै छैन भन्ने आश छ, तर कन्सटेन्ट हिँडिरहेको त्यही पनि आएको छैन। सर्टकट छ भन्ने कुरा थियो, तर हामी चाहिँ रोड नै आयौँ। हिउँ छ अनि रात परिसक्यो, अब टर्च निकाल्नु पर्ने हुन्छ। ल फाइनली यहाँ चाहिँ आयौँ हामी। अब चाहिँ हाम्रो होटल यति माथि छ अनि वी रिच हियर 5.5 घन्टापछि। जे होस् रमाइलो छ। अँधेरो भयो किनकि हामी 1 बजेतिर हिँडेको थियौँ अनि बसले पनि ढिलै गरेको थियो, बिचमा बिग्रियो पनि। तर केही छैन, इट्स अल अबाउट एडभेन्चर होइन। पहिलो दिन यहीँ सकियो। हामी खाना खाएर आफ्नो टेन्टतिर लाग्यौँ। कर्पु पुग्दा अँध्यारो भइसकेको थियो, त्यसैले समयको ख्याल गर्नुपर्ने रहेछ। गुड मर्निङ फ्रम डे 2 अनि आज चाहिँ टेन्ट यही हो है। अनि लुक एट दिस भ्यू। यो चाहिँ हाम्रो टेन्ट अनि यस्तो। एन्ड लुक एट दिस भ्यू। दिस इज द सेम त्यो लेक जुन चाहिँ हरेक टिकटक भिडियोहरूमा हुन्छ, तर अहिले चाहिँ इट्स फ्रोजन। अब चाहिँ सनराइज पनि भयो, हामीले फोटोसोटो पनि खिच्यौँ। अब ब्रेकफास्ट लिएर अनि सिधै तल। लास्ट बस चाहिँ अब पोखराको 1 बजे हो ताङतिङबाट, अनि 1 बजेभित्र हामीलाई पुग्न उक्लिँदाखेरि 5.5 घन्टा लागेको थियो भने अब झर्दाखेरि कति लाग्छ त्यही अनुसार। लेट्स गो। ल इट्स 9:15 राइट नाउ। अनि चाहिँ बाई बाई टु कर्पु डाँडा। हामी चाहिँ 1 बजेभित्र जानुपर्ने हुन्छ, त्यही भएर छिटो हिँडिहालेको 9:15 होपफुली 4 आवर्स जतिमा त हामी पुग्नुपर्ने हो, किनकि एसेन्ड गर्दै 5.5 घन्टा लाग्थ्यो। 4 आवर त अब म्याक्सिमम् 3 घन्टामा त झरिहाल्ला नि। अब हेरौँ, भने जस्तो हुन्न फेरि। ल फाइनली ताङतिङ आयो। हामी चाहिँ 9:15मा हिँडेका थियौँ अनि यहाँ आउँदा चाहिँ 12:30 भयो। अनि जे होस् वाज अ फन ट्रेक है, एकदम रमाइलो भयो। एन्ड द्याट इज इट, गुड बाई। अब सिधै पोखरा अनि घर।